Have you ever bunked your classes? Or are you tired of strict and boring lectures in your class? Or while studying, you have been thinking of something else? Take a chill pill. I'm here to help you out with all your problems. I'm going to guide you for a better studies ahead. Come join me for a better studies. Okay, hello and welcome students to the basics of chemistry. Chemistry को चाहिँ यो भिडियोमा चाहिँ हामी बेसिक केमिस्ट्री को चाहिँ केमिस्ट्री बुझ्नको लागि चाहिँ के बेसिक थाहा पाइराख्नु पर्छ तपाईहरुले. धेरै जसो स्टुडेन्टहरुलाई केमिस्ट्री बुझ्नको लागि चाहिँ एकदम अप्ठ्यारो भइराको हुन्छ हैन. तर यो पार्ट कभर गरिसकेपछि आजको यो भिडियो तपाईले फुल्ली हेरिसकेपछि केमिस्ट्रीको लगभग तपाई बुझ्न चाहिँ सुरु गर्न थाल्नुहुन्छ. के हुन्छ भने जनरली स्टुडेन्टहरुले पढिराको हुन्छन् के गरे रियाक्सन कहाँबाट के आयो केही बुझेकै हुँदैन. It's not gonna happen for longer. यो भिडियो पुरै हेर्नुस्. यो भिडियोमा यो 6वटा कुरा कभर गर्न गइरहेको छु. एलिमेन्ट के हो, एटम र एटमिक स्ट्रक्चर के हो, एटमिक मास, एटमिक नम्बर के हो, भ्यालेन्सी के हो, क्रिस क्रस मेथड के हो, ब्यालेन्स केमिकल इक्वेसन के हो. यति कुरा बुझिसकेपछि तपाई केमिस्ट्री मजाले बुझ्न थाल्नुहुन्छ. सो विदाउट स्किपिङ वाच दिस भिडियो टिल एन्ड. ओके, लेट्स गेट स्टार्टेड. सबसे अगाडि केमिस्ट्री के सुरुवात एलिमेन्ट्सहरुबाट हुन्छ. एलिमेन्ट भनेको के नेचुरली अकरिङ सब्स्टेन्स है. के छ भने नेचरमा के कुरा पाइन्छ त्यो कुराहरु साइन्टिस्टले डिस्कभर गरे के नेचुरली अकरिङ सब्स्टेन्स आर कॉल्ड एलिमेन्ट. तिनीहरुलाई एलिमेन्ट भन्छन्. देयर आर 118 वटा एलिमेन्ट. कसरी कतिवटा 118 वटा एलिमेन्ट हुन्छ जसमा मेटल्स हुन्छ, नन मेटल्स हुन्छ जस्तो गोल्ड, सिल्भर, आइरन अनि त्यसपछि गएर एन्ड मेनी मोर सब्स्टेन्सेस. अनि एलिमेन्ट्सहरु कम्बाइन गरेर कम्पाउन्ड बनाउँछ है. डिफरेन्ट एलिमेन्ट जस्तो हाइड्रोजन र ऑक्सिजन कम्बाइन भएर के बनाउँछ? हाइड्रोजन र ऑक्सिजन कम्बाइन गरेर वाटर बनाउँछ. त्यो चाहिँ एउटा कम्पाउन्ड हो है. त्यसको बाद अब एलिमेन्ट बुझ्नुभयो. अब एटम भनेको के हो? एटम भनेको कुनै स्मलेस्ट पार्ट अफ एलिमेन्ट हैन. एउटा एटम कसरी बनेको हुन्छ लाइक हुन्छ नि फर एक्जाम्पल जस्तो हामीले पिरियडिक टेबल पढेको छौं. सुरुमा हुन्छ हाइड्रोजन. हाइड्रोजनको एटम कसरी हुन्छ भने बिचमा प्रोटोन र बाहिरतिर के हुन्छ? बाहिरतिर इलेक्ट्रोन हुन्छ. यहाँतिर प्रोटोन र न्यूट्रोन हुन्छ. कुनै पनि एटमको स्ट्रक्चर बनाउँदाखेरि यहाँतिर प्रोटोन र न्यूट्रोन हुन्छ र बाहिरी भेगमा के हुन्छ? बाहिरी भेगमा इलेक्ट्रोन बसेको हुन्छ है. अब एटमिक स्ट्रक्चर बनाउँदाखेरि कुनै पनि एटमिक स्ट्रक्चर बनाउँदाखेरि हामी 2n फर्मुलालाई फलो गर्छौं. 2n फर्मुला. अब यो जुन छ यसलाई चाहिँ हामी सेल भन्छौं कि यो यसलाई जहाँ इलेक्ट्रोन रिभल्भ गर्छ त्यसलाई हामी सेल भन्छौं. चारवटा सेल हुन्छ k l m n. यिनीहरु सबैमा n को भ्यालु डिफरेन्ट छ. यसमा 1, यसमा 2, यसमा 3 र यसमा 4 हुन्छ. अब अकॉर्डिङ टु फर्मुला 2n स्क्वायर फर्मुला लगाए यहाँबाट 2 * 1 को स्क्वायर दैट इज k भनेको सबसे सुरुको सेलले कतिवटा? दुईटा इलेक्ट्रोन राख्न सक्छ हो. सेकेन्ड सेल 2 * 2 को स्क्वायर भनेको 2 स्क्वायर 4, 4 2 जा 8. अर्कोले 8 वटा. यहाँ पनि फर्मुला लाउनु. 3 को स्क्वायर इज 9, 9 2 जा 18. यहाँ 4 को स्क्वायर इज 16, 16 2 जा 32 है. फर्स्ट सेलले दुईटा, अर्कोले 8 वटा अनि 18 अनि 32 वटा राख्न सकिन्छ. त्यसैगरी सोडियमको स्ट्रक्चर हामी बनाऊँ. सोडियममा के छ? अगाडि सोडियमको सिम्बल छ Na है. सिम्बलको बारेमा पनि बुझाउँछु म एकैछिन. सबसे फर्स्ट सेल भनेको के सेलमा कतिवटा? दुईटा. त्यसपछि अर्को सेल भनेको एल सेल. एलमा कतिवटा? 8 वटा. 1 2 3 4 5 6 7 8. 8 अनि 2 कति भयो? 10 हो. कतिवटा चाहिएको छ हामीलाई? 11 वटा. किन? सोडियम कति नम्बरमा छ? 11 नम्बरमा छ. सो एउटा एक्स्ट्रा 11 वटा भयो है. 11 वटा इलेक्ट्रोन हुन्छ यसमा. सो दिस इज द एटमिक स्ट्रक्चर अफ सोडियम. आर यु गेटिङ दिस है? कुरा क्लियर छ. यसैगरी अरु एलिमेन्टको पनि तपाई बनाउन सक्नुहुन्छ. मैले सोडियमको Na लेखे. सिम्बलको कुरा पनि म कभर गरिदिन्छु. सिम्बल भनेको सानो नाम जस्तै. कुनै पनि सोडियम लामो नाम भन्नुपर्दा Na भनिन्छ नि. केमिकल रिएक्सनमा लेख्न काम लाग्छ. त्यही भएर सानो नाम सर्टकट नेम हो है. देयर आर 3 वेज अफ राइटिङ सिम्बल्स. नम्बर 1 वे भनेको अगाडिको लेटर मात्र लेख्दिने. जस्तो हाइड्रोजनमा हामी H लेख्दिन्छौं, ऑक्सिजनको O लेख्दिन्छौं, नाइट्रोजनमा N लेख्दिन्छौं हैन. यो भयो. सेकेन्ड वे भनेको अगाडिको फर्स्ट लेटर क्यापिटल र अर्को लेटर स्मल लिने. फर एक्जाम्पल हिलियम. हाइड्रोजनको लागि त अलरेडी H युज भइसक्यो. अब हिलियममा पनि H युज गर्न पाउँछ? पाउँदैन. दुईटैको एउटै नाम हुन सक्छ? हुन सक्दैन. त्यही भएर हिलियममा के छ? He गरेर छ हिलियम. एल्युमिनियममा Al गरेर छ एल्युमिनियम.
हो। त्यसै गरी थर्ड वे छ फ्रम ल्याटिन नेम। ल्याटिन नेम भनेको जस्तो सोडियमको ल्याटिन नेम छ नाट्रियम, नाट्रियमबाट Na आयो। गोल्डको ल्याटिन नेम छ अरम, त्यहाँबाट Au आयो। सिल्भरको ल्याटिन नेम छ अर्जेन्टम, त्यहाँबाट Ag आयो। आइरनको ल्याटिन नेम छ फेरम। त्यसै गरी डिफ्रेन्ट ल्याटिन नेमबाट चाहिँ डिफ्रेन्ट सर्ट फर्म्स आउन थाल्यो। अब तपाईले एटमिक स्ट्रक्चर पनि बुझ्नु भयो कसरी बनेको छ। अरु पनि डिफ्रेन्ट एटमको एटमिक स्ट्रक्चर म दिदैछु डिस्क्रिप्सनमा पनि र अहिले यहाँ फोटोग्राफमा पनि म हाल्दिदैछु, प्लिज गो थ्रु इट है त। केहीमा कन्फ्युजन आयो भने कमेन्ट बक्समा हाल्नु होला। आई विल गो थ्रु इच एन्ड एभ्री कमेन्ट हैन एन्ड सल्भ अल योर क्युरीज है त। ओके लेट्स मुभ अहेड। एटमिक मास र एटमिक नम्बरको बारेमा बुझौँ। अब एटमिक मास र एटमिक नम्बरको बारेमा बुझ्दाखेरि यो फिगर चाहिँ म मेट्दिन है, यो फिगर म मेट्दिन। यहाँबाट सबसे अगाडि के बुझ्नु पर्यो भनेपछि नम्बर 1 थिङ, एटमिक मास भनेको सम अफ प्रोटोन प्लस न्यूट्रन। सम अफ नम्बर अफ प्रोटोन प्लस न्यूट्रन भनेको एटमिक मास हुन्छ। एटमिक मास, एटमिक मास भनेको के हो? नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्यूट्रन। यु गेटिङ दैट है? बुझिरहेछ? र एटमिक नम्बर भनेको नम्बर अफ प्रोटोन मात्र। द टोटल नम्बर अफ प्रोटोन प्रेजेन्ट इन एन एटम इज कॉल्ड एटमिक नम्बर, whereas the sum of number of proton and neutron is called atomic weight है। डेफिनेसन यहाँ छ। अब त्यसपछि भ्यालेन्सी है, कति जनालाई कन्फ्युजन हुन्छ यो भ्यालेन्सीको बारेमा है, ध्यान दिएर बुझ्नुस् है। एकदम सजिलो कुरा छ तर धेरै जनालाई धेरै कन्फ्युजन भइरहेको हुन्छ। जस्तो मैले भ्यालेन्सी बुझ्नु भन्दा अगाडि भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोन बुझ्नु। द आउटर मोस्ट सेल, म सोडियमकै एक्जाम्पल दिएर बुझाउँछु। मलाई सोडियम एकदम मनपर्ने एलिमेन्ट छ एक्जाम्पल दिनको लागि है। सोडियम कस्तो हुन्छ? फर्स्ट सेलमा 2टा अनि अर्को सेलमा 1 2 3 4 5 6 7 8 10 भयो अनि लास्ट एउटा हामीले राख्यौं 11 हो। अब यहाँ हेर्नुस्, यो सर्कल अलि मिलेन। अब यहाँ हेर्नुस्, सोडियममा जुन सबसे बाहिरको सेल, द आउटर मोस्ट सेल इज कॉल्ड भ्यालेन्स सेल, र भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन हो। भ्यालेन्स सेल भ्यालेन्स इलेक्ट्रोन बुझ्नु भयो हो। र अब भ्यालेन्सी भनेको त कम्बाइनिङ क्यापेसिटी अफ अ एलिमेन्ट विथ अनदर एलिमेन्ट इज कॉल्ड भ्यालेन्सी। त्यो भन्नाले अब बुझ्दै जानुस् है, कुनै पनि एटम स्टेबलमा जानको लागि त्यसले अक्टेट रुल या डुप्लेट रुल फलो गरेको हुनुपर्छ है। अक्टेट रुल भनेको भ्यालेन्स सेलमा 8 वटा इलेक्ट्रोन हुने र डुप्लेट रुल भनेको भ्यालेन्स सेलमा 2टा हुनुपर्ने। हाइड्रोजन हिलियमहरुले डुप्लेट रुल फलो गर्छ, बाकीको अरूहरुले के कुन फलो गर्छन्? अक्टेट रुल फलो गरेका हुन्छन् है। अब यो केसमा सोडियमको केसमा हेर्नुस् त, यसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ हो। तर यो अक्टेट रुल फलो गर्छ। यसलाई त कतिवटा इलेक्ट्रोन चाहियो? 8 वटा इलेक्ट्रोन चाहियो हो कि हैन? 8 वटा इलेक्ट्रोन चाहिनको लागि इट हैज 2 अप्सन। नम्बर 1 अप्सन, यो भाग एउटा इलेक्ट्रोन फाल्दिने अनि यो सेल नै सकिन्छ अनि भित्रमा अलरेडी 8 वटा फुलफिल छ हो। र अर्को अप्सन के छ? एउटा फाल्दिने कि त अर्को 7 वटा लिएर आउने हो कि हैन? 8 बनाउनको लागि यसलाई के सजिलो? एउटा फाल्न सजिलो कि 7 वटा ल्याउन सजिलो? एउटा फाल्न सजिलो। भेरी गुड। सो यसको भ्यालेन्सी कति हुन्छ? यसको भ्यालेन्सी हुन्छ 1। यसलाई एउटा इलेक्ट्रोन फाल्ने बित्तिकै यो रियाक्ट भएर जान्छ। आर यु गेटिङ दिस? कुरा क्लियर छ? ल छ। त्यसै गरी क्लोरिनको कुरा गरौँ। क्लोरिन 17 नम्बर छ 287 हो। 287 यसको लास्ट सेलमा कतिवटा छ? 7 वटा छ। अब योसँग पनि दुईटा अप्सन छ, 7 वटा फाल्दिन सक्छ कि एउटा ल्याउन सक्छ। के सजिलो? एउटा ल्याउन। सो यसको भ्यालेन्सी 1। अब हेर्नु, सोडियमको पनि भ्यालेन्सी 1 र क्लोरिनको पनि भ्यालेन्सी 1। कसरी? सोडियमले के गरेछ? इलेक्ट्रोन लुज गरेर यसको भ्यालेन्सी 1 छ, तर क्लोरिनको के इलेक्ट्रोन गेन गरेर यसको भ्यालेन्सी 1 छ। त्यति कुरा क्लियर बुझ्नुस् है। त्यसैगरी एल्युमिनियम 283। अब 3टा फाल्न सजिलो कि 5 वटा ल्याउन सजिलो? 3टा फाल्न सजिलो। सो यसको भ्यालेन्सी कति? 3। अब तपाई सोध्नुहुन्छ कार्बनमा के गर्ने? कार्बन भनेको 2 र कति हुन्छ? 4। 6 नम्बरमा छ नि त कार्बन। 2 र 4 4 वटा फाल्ने कि 4 वटा ल्याउने? जे गर्दा पनि हुन्छ। त्यही भएर यसको भ्यालेन्सी कति हुन्छ? 4 हुन्छ। यु आर गेटिङ दिस? यसको भ्यालेन्सी कति हुन्छ? 4 हुन्छ। अब तपाई सोध्नुहुन्छ नियोनहरुमा के गर्ने सर? नियोन जस्तो नियोन छ 10 नम्बरमा 28। अब आर्गन 288 यसको भ्यालेन्स सेलमा अलरेडी 8 वटा छ। यसको पनि भ्यालेन्स सेलमा अलरेडी 8 वटा छ हो। यसलाई चाहिन्छ? चाहिदैन। न यसले लिनुपर्छ न यसले दिनुपर्छ हैन। सो यो के हो? नोबल एलिमेन्ट, साधु नोबल भन्ने बित्तिकै साधु। बीएसए मा केहीमा इन्ट्रेस्ट लाग्दैन, न यसलाई केहीसँग लिनु छ के न कसैलाई केही दिनु छ। दे डु नट टेक पार्ट इन केमिकल रिएक्सन। केमिकल रिएक्सनमा कामै लिँदैन हो। आर यु गेटिङ दिस? कुरा क्लियर छ? अब तपाईहरु के गर्नु भने सबै भ्यालेन्सी निकालेर कमेन्ट बक्समा पिन गर्नु। कुनैको मिलेन भने मलाई मेसेज कमेन्ट बक्समा सोध्नु। आई एम गोइङ टु रिप्लाई यु। अब यसपछि पनि एक्जामको बेलामा
चाँडै सिक्नको लागि एउटा निन्जा टेक्निक पनि हालिदिन्छु म 1 0 1 2 3 4 3 2 1 0 1 2 3 4 3 2 1 0 1 2 हाइड्रोजन हिलियम लिथियम बेरियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन सोडियम मैग्नेशियम एल्युमिनियम सिलिकन फोस्फोरस सल्फर क्लोरिन आर्गन पोटासियम क्याल्सियम है यसरी चाहिँ याद गर्दा पनि हुन्छ यो चाहिँ एउटा टेक्निक हो है याद गर्नको लागि तर तपाईहरुलाई चाहिँ सिरियली पिरियडिक टेबल चाहिँ याद हुनै पर्छ है पिरियडिक टेबल र तिनीहरुको सिम्बल चाहिँ याद हुनै पर्छ नत्र केमिस्ट्री पढ्न सकिदैन है एकदम गाह्रो हुन्छ यो एकदम एकदम भेरी एकदम सजिलो कुरा छ सबैको सिम्बल र यिनीहरुको लिनियरी याद गर्नु पर्यो 11 12 क्लाससम्म पनि काम लाग्छ तर याद नगरिकन चाहिँ सकिदैन यु मस्ट रिमेम्बर दिस यो आउनै पर्छ है त अब हामी भ्यालेन्सी पनि सिकिसक्यौं यिनीहरु पनि सिकिसक्यौं अब हामी जान्छौं क्रिस क्रस फर्मुलामा अब भ्यालेन्सी कहाँनिर काम लाग्छ त त्यो कुरा हामी बुझ्छौं है त ल अघि मैले के भने अघि मैले सोडियम र क्लोरिनको लिए सोडियमको भ्यालेन्सी कति थियो 1 क्लोरिनको भ्यालेन्सी कति थियो 1 क्रिस क्रस भनेको यस्तो क्रिस क्रस अब यसले के कम्पाउन्ड बनाउँछ NaCl 1 1 लेखिराख्नु पर्यो परेन यो हो क्रिस क्रस फर्मुला कम्पाउन्ड कुन फर्म गर्छ त्यो लेखिराख्नु छ हो त्यसैगरी हाइड्रोजन र अक्सिजनको लियौं हाइड्रोजनको भ्यालेन्सी 1 अक्सिजनको भ्यालेन्सी 2 क्रिस क्रस त्यही भएर H यसको तल 2 आयो यहाँ O को तल 1 आयो 1 लेख्न परेन आर यु गेटिङ दिस कुरा क्लियर छ दिस इज क्रिस क्रस फर्मुला बुझिराछ नि सबजनाले अब म्याग्नेशियम र क्लोरिनको लियौं म्याग्नेशियमको 2 क्लोरिनको 1 क्रिस क्रस के हुन्छ MgCl2 आर यु गेटिङ दिस कुरा क्लियर छ अब यो भयो एलिमेन्टको भ्यालेन्सी यो बाहेक अरु डिफरेन्ट आयन्सको पनि भ्यालेन्स हुन्छ जस्तो हाइड्रोक्साइड सल्फेट यिनीहरुको पनि म चार्ट यहाँ देखाइदिदैछु है ध्यान दिएर हेर्नु होला अब यो चार्ट हेरिसकेपछि यो म डिस्क्रिप्सनमा पनि हाल्दिन्छु यिनीहरुको भ्यालेन्सी तपाईहरुले याद गर्नुपर्छ रट्नुपर्ने हुन्छ है यिनीहरुको भ्यालेन्सी पनि याद गर्नुपर्छ क्रिस क्रस फर्मुलामा याद आउँछ अब त्यसपछि गएर हामी ब्यालेन्स केमिकल इक्वेसन लेखौं है ब्यालेन्स केमिकल इक्वेसन कसरी लेख्ने त कसरी रियाक्सन हुन्छ ब्यालेन्स केमिकल इक्वेसन लेखौं यही सोडियम क्लोराइडको तपाईलाई के भन्यो सोडियम र क्लोरिनको रियाक्सन गराउनुस् के बन्छ भने लेख्ने हो भने सबसे अगाडि सोडियम प्लस क्लोरिन है तर क्लोरिन यतिकै लेख्न मिल्दैन क्लोरिनको तल 2 लेख्नु पर्छ क्लोरिनको तल के लेख्नु पर्छ 2 लेख्नु पर्छ यस्तो किन यस्तो बायसनेस म भन्दिराछु हाइड्रोजन अक्सिजन क्लोरिन नाइट्रोजन ब्रोमिन आयोडिन हैन यिनीहरु कहिले पनि एक्लै बस्दैन नेचरमा सधैं दुईटा ग्रुपमा पाउँछ हाइड्रोजन अक्सिजन नाइट्रोजन क्लोरिन ब्रोमिन आयोडिन हैन यिनीहरु हाइड्रोजन छ यो ग्यासेसहरु कहिले एक्लै बस्दैन यिनीहरुको सधैं तल 2 हुन्छ अरुको तल 2 राख्नु पर्दैन तर यिनीहरु कहिले पनि कुनै पनि रियाक्सनमा तपाई यिनीहरु H एक्लै O एक्लै N एक्लै यतिकै चाहिँ नर्मली पाउनुहुन्न है बिना कुनै साइनको यिनीहरुलाई चाहिँ डायएटोमिक एलिमेन्ट भनिन्छ यसमाथि एउटा जोक पनि छ मैले अस्ति एउटा न्यूज हेर्दै थिए त्यहाँ के थियो भने पाकिस्तानमा एकजना केटी थिए उसको बिहे भएछ हस्बेन्डसँग उले के भनि भन्दाखेरि मलाई डिभोर्स चाहिन्छ किनभनेसी मलाई मेरो साथीको एकदम याद आयो कि मेरो साथीलाई पनि बिहे गर्नुस् कि मलाई छोड्दिनुस् भनेसी कि उ एक्लै चाहिँ बस्न सक्दैन साथी बिना बस्न सक्दैन उलाई दुईटा चाहिन्छ हस्बेन्डलाई पनि के हो एउटालाई बिहे गरेर दुईटा आयो त्यसैगरी यिनीहरु पनि एक्लै बस्न सक्दैन म यिनीहरुलाई पाकिस्तानी केटी भन्छु है दे कान्ट स्टे अलोन सो यिनीहरुको तल के हुन्छ 2 2 2 भएर आउँछ यिनीहरुलाई डायएटोमिक एलिमेन्ट भनिन्छ अब त्यसपछि गएर यिनीहरुको कम्पाउन्ड के फर्म हुन्छ त्यो चाहिँ क्रिस क्रस फर्मुलाबाट पत्ता लगाउने हैन NaCl हो अब त्यसपछि गएर ब्यालेन्स केमिकल इक्वेसनको कुरा आयो ब्यालेन्स कसरी गर्ने भन्दाखेरि तपाईले 10 वटा चामल हालेर 15 वटा भात पाक्छ पाक्दैन नि 10 वटा चामल भएपछि 10 वटा भात पाक्नु पर्यो नि तर यहाँ के छ एउटा सोडियम छ दुईटा क्लोरिन छ तर यहाँ के छ एउटा क्लोरिन गयो कता त्यो ब्यालेन्स गर्नको लागि चाहिँ ब्यालेन्स हामीले गर्नुपर्छ यहाँ हामी 2 राख्दियौ यहाँ 2 राखेपछि दुईटा सोडियम दुईटा क्लोरिन तर यहाँ सोडियम दुईटा भयो त्यही भएर यहाँ पनि 2 राख्दियौ अब यो ब्यालेन्स हुन गयो यु गेटिङ दिस है बुझ्यो ल त्यसैगरी हाइड्रोजन र अक्सिजनको हाइड्रोजन यो दुईटैको तल O2 हुन्छ है H2 र O2 किनभने डायएटोमिक हो यिनीहरु यहाँ के भन्छ H2O हाइड्रोजन त दुईटा छ दुईतिरै तर अक्सिजन यहाँ दुईटा यहाँ एउटा अब ब्यालेन्स गर्दियौ 2 गर्न बित्तिकै यो हुन्छ र यहाँ 2 गरेपछि यो पनि ब्यालेन्स भयो यसैगरी अरु पनि डिफरेन्ट एलिमेन्ट्सहरुको ब्यालेन्स गर्नेको क्वेशनमा हाल्दिराछु डिफरेन्ट सल्युशन्स पनि मैले हाल्दै यहाँ हेर्नुस् कुनै बुझ्नु भएन भने मलाई सोध्नु होला र 3-4 वटा क्वेशन्स पनि लिनुस्
अब यो क्वेसन सल्भ गरिसकेपछि कमेन्ट बक्समा पिन गर्नुहोस्, आइ एम गोइङ टु चेक योर एन्सर्स। अर्को पार्ट अफ भिडियोमा म एन्सर पनि सबमिट गर्छु, कमेन्ट बक्समा सबैको एन्सर ब्यालेन्स गरेर फोटो खिचेर हाल्नु होला। आई विल गो थ्रु इट। सो ब्यालेन्स केमिकल इक्वेसन पनि बुझ्नुभयो, केमिस्ट्रीको बेस तपाईँको राम्रो बनिसकेको छ। अब केमिस्ट्री तपाईँ मजाले बुझ्न सक्नुहुन्छ, बुझ्नु भएको छैन रिभाइन्ड गर्दै हेर्नुहोस् हैन, एन्ड मेक यु केमिस्ट्री, मेक यु स्टडिज बेटर। टिल देन टेक केयर, बाइ बाइ।